यति बेला प्रतीक्षा राउत उहाँलाई मैले स्टेजमा निम्त्याउन चाहे नमस्ते सबैजनालाई रेस्पेक्टेड डिग्निटरीज प्रिन्सिपल सर्स टिचिङ फ्याकल्टिज एन्ड माई डियर स्टुडेन्ट फ्रेन्ड्स माई नेम इज प्रतीक्षा राउत एन्ड आई एम वान अफ द टिचिङ फ्याकल्टी मेम्बर्स अफ मन बिहेभियर बोर्डिङ स्कुल ओके लेट्स बी प्रिसाइज टुडे बिकज आवर प्रोग्राम इज गेटिङ सो मच लङ्गर राइट निन्दा लाग्यो सबैजनालाई हो भोक पनि लाग्यो त्यही भएर मैले सर्ट बनाउँछु भने हो क्या खासमा ओके सो लेट्स गेट इनसाइड इनटु दिस प्रोग्राम एसई बुस्ट अफ प्रोग्राम सो एक्चुअली बुस्ट अफ भन्दा पनि रादर आई एम हियर फर सेयरिङ माई एक्सपिरियन्स इन माई ओल्ड एज है ओके एसई भन्ने बित्तिकै डर लाग्छ नि होइन हामीलाई होइन लाग्छ होइन डराउनु नै पर्छ बिकज हामी हाम्रो ठुलो मान्छे अथवा हाम्रो सिनियर्सहरूले के भने हुन्छ भने यो एसईको रिजल्टलाई खासै ग्रान्टेड गरिँदैन एकदमै मेन इम्पोर्टेन्ट भनेको त प्लस टू ब्याचलर्स मास्टर डिग्रीको मात्रै सर्टिफिकेट भ्यालिड हुन्छ भनेर भन्छौँ नि होइन होइन उनीहरूले त किन भनेको हो भने किनभने उनीहरूले अलरेडी क्र्याक गरिसकेको हुन्छ क्या होइन हाम्रो प्लस टूलाई केले डिटरमाइन गर्छ भने कतै न कतै थोरै पर्सेन्ट भए पनि हाम्रो एसईको रिजल्टले हाम्रो पर्फर्मेन्सले अलिकति भयो भने डिटरमाइन गर्छ के बुझ्यौँ कि सबैजनाले ओके सो बिसाइड दिस सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा भनेको के हो भने एसईको लागि टाइम म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट बिकज तिमी रातभरि पढन तर यदि तिम्रो बिहान तिमीले एक्जाम दिने बेलामा तिमीले एक्जाम राम्रोसँग लेख्न सकेनौ भने त्यो भनेको वर्थलेस हुन्छ क्या होइन र सरले हाम्रो अघि सरहरू कतिजना सरहरूले पनि रिभिजनको कुरा गर्नुभयो क्या यस रिभिजन इज भेरी इम्पोर्टेन्ट तर के भिजन नै छैन भने रिभिजनको के अर्थ हुन्छ यदि तिमीले 10 च्याप्टर छ भने 5 मात्रै पढेर गएको छौ भने अब के गर्छौ त्यो रिभिजनले होइन त सो दिस इज भेरी इम्पोर्टेन्ट र अर्को कुरा हो नेभर गिभ अप सो आई वुड लाइक टु सेयर माई सर्ट एक्सपिरियन्स सो इन माई ब्याचलर लाइफ मैले एउटा सब्जेक्ट जुन चाहिँ एउटा अप्सनल खालको सब्जेक्ट थियो त्यो चाहिँ एक्जाम दिन गएको है केही पनि नपढेको न विदाउट नाइन नथिङ म एक्जाम दिन गएँ र म एक्जाम हलभित्र बसेँ मेरो साथीहरू हुनुहुन्थ्यो मैले सोचेको थिएँ अगाडि पछाडि साथीहरू पढिहाल्छन् ठिकै छ र अलिकति पास गरौँला नि भनेर सोचेर म गएको बट भइदियो के भने एकजना साथी अगाडि एकजना साथी पछाडि र म एकदमै बिचमा एकदमै धेरै ग्याप मेन्टेन भएको थियो क्या सो अब मैले क्वेसन हेरेँ म क्वेसन हेर्ने बित्तिकै म एकदमै डराएँ कि अब मलाई के थाहा भयो भने म यहाँबाट स्योर फेल भएँ बरु एकदमै बेइज्जतका साथ फेल हुनुभन्दा त थपक्क नै एक्जामै नदिकन गए ठिक हुन्छ जस्तो फिल भयो कि त्यसपछि बिस्तारै बिस्तारै 4 भयो 5 भयो म हेरिरहेको छु क्वेसनलाई मेरो पेपर एकदमै धेरै खाली छ कि म हेरेँ यताउति दायाँ बायाँ गरेँ एकदमै इन्भिजिलेटर एकदमै धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो तर हेरिरहे सबैजना लेख्दैछ के लेख्दै होला भनेर म सोच्दै थिएँ क्या त्यसपछि होस् बरु त्यसरी होस् म आइसकेँ म अब जाँदिनँ भनेर मैले गर्न थालेँ कि मैले एक्जाम गर्न थालेँ र मैले सब्मिट पनि गरेर आएँ साथीहरूसँग दायाँ बायाँ केही नबोलिकन म घर आएँ र मैले एट द एन्ड रिजल्टमा मैले थाहा पाएँ कि मैले त्यो सब्जेक्टमा सबैभन्दा हाइएस्ट मार्क्स गेन गरेको थिएँ क्या सो दिस इज द टर्निङ पोइन्ट फर मी दिस इज वान अफ द मोस्ट टर्निङ पोइन्ट फर मी बिकज मलाई के लाग्थ्यो भने ठिक छ पासकै लागि पढ्ने त हो नि जस्तो फिल हुन्छ क्या मलाई तर पछि आइसकेपछि के हुन्छ भने यसको पनि केही भ्याल्यु हुँदो रहेछ यसको पनि लाइफमा कुनै न कुनै एउटा रिजन हुँदो रहेछ जस्तो चाहिँ मलाई फिल हुन थाल्यो सो नेभर गिभ अप यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो मेरो लागि र मेरो लाइफको एउटा एकदमै ठुलो टर्निङ पोइन्ट पनि साबित भएको छ यो भइहाल्यो र अर्को कुरा हो टाइम म्यानेजमेन्ट मैले भर्खरै कुरा गरेँ त यदि तिमीलाई तिम्रो क्वेसन पेपर जस्तै 100 क्वेसनमा तिमीले फुल अन फुल एटेन्ड गर्न सक्छौ र तिमीलाई जुन तिमीलाई एकदमै मनपर्ने तिमीलाई एकदमै इम्पोर्टेन्ट खालको क्वेसनमा तिमीले डिल गर्दैछौ भने तिमीले पछाडिकोलाई टाइम दिन सकेनौ भने त्यो पनि एउटा भ्यालुलेस कुरा हो किनभने चित्त त्यति बेलामा दुख्छ जब तिमीलाई आउने क्वेसनमा आउने क्वेसन हुँदा हुँदै पनि तिमीले टाइम नभ्याएको कारणले गर्दाखेरि तिमीले त्यो छोड्छौ क्या सो बी कन्सियस अन द्याट नो र अर्को कुरा यदि तिमीले एकचोटि राम्रोसँग च्याप्टर पढेर गएको छैन भने यु क्यान नट डु द रिभिजन ठिक छ बुझ्यौँ हामी सबैजनाले ओके सो बिसाइड दिस
मैले चाहिँ क्लास 9 र 10 मा अकाउन्टेन्सी भन्ने सब्जेक्ट हेरिरहेको छु मन भ्युनिस बोर्डिङ स्कुलमा. सो बिसाइड द्याट मैले चाहिँ नि 11 12 मा इकोनोमिक्स बिजनेस स्टडिज अकाउन्टेन्सी जस्तो सब्जेक्टहरू पनि हेर्दैछु. हाम्रो भर्खरै प्रिन्सिपल सरले हामी सबैजनालाई अप्रोच गरिहाल्नु भयो असार 1 गते 2078 फर्स्ट असारको लागि. सो आई वुड लाइक टु गिभ यु अ वार्म वेलकम फर द्याट. ओके, थ्याङ्क यू.